ओखलढुङ्गा खिजिदेम्बा गाउँपालिका चार चर्णालुमा विश्वशान्तिका लागि वज्रगुरू जप पूजाको आयोजना हुने भएको छ यही फागुन सत्ताइस गतेदेखि चैत्र चार गतेसम्म आठ दिने वज्रगुरू जपको आयोजना हुने भएको हो हु। हिमालयन शेर्पा बौद्ध धर्म सांस्कृतिक संरक्षण समाज र नमडोल थर्वलिङ गुम्बाको संयुक्त आयोजनामा सो पूजा हुने भएको हो हु। नमडोल थर्वलिङ गुम्बाका अध्यक्ष तथा बज्रगुरू जपको संयोजक गावाङ थोजेन लामा शेर्पाले उखलढुङ्गा जिल्लामै पहिलो पटक वज्रगुरु जपको आयोजना गर्न लागेको बताउनुभयो भयो उहाँले विश्व शान्तिको कामना गर्दै पूजा हुने भएकोले सम्पूर्ण जिल्लावासीलाई पूजामा सहभागी हुन समेत अनुरोध गर्नुभयो यो पूजा चाहिँ अहिले हाम्रो चर्नालोमै एउटा गुम्बा छ मेरो आफ्नै पर्यश्रम बनेको गुम्बा नम्रो थर्बलिङ गुम्बामा हुँदै गरेको पूजा चाहिँ बज्रगुरु विश्व शान्तिको लागि बज्रगुरु जप मन्त्र जप कति दिनको कहिलेदेखि यही असी साल फागुन सत्ताइस गतेबाट चैतक चार गतेसम्म आठ दिनको लागि हो आ, त्यो पूजामा चाहिँ तपाईँहरूलाई चाहिने अथवा गर्नुपर्ने चाहिँ के हो त्यसमा चाहिँ यसमा त अब अनुयायको जजमान अनुयायको सहयोगबाट जुटेको खर्चबाट चल्ने पूजा हो अनि यसमा त अब लामा अनुयायहरू जम्मा भएर सामूहिक बजारको रुझप साधना हुन्छ यो ठाउँ ठ्याक्कै हुन कतानिलाग यो खिचडा गाउँपालिको चार चर्नालोमा नम्र थर्बलिङ गुम्बा भन्ने एउटा गुम्बा छ त्यसमा किन गर्नुभएको यो पूजा चाहिँ यो विश्व शान्तिको लागि नै हो अहिले अब यो कलियुगमा जाने आश आस, अशान्ति भए यसरी त्यसरी अशान्ति अब मान्छेको जस्तै तपाईँ हाम्रो श्री राग सको कारणले नै अब अशान्तिहरू भइरहेको छ नि त्यस त्यसको लागि शान्तिको लागि विश्व शान्ति पूजा नै भन्छ नि त्यसको लागि पूजा चाहिँ हाम्रो त्यस्तै अब पचास साठी लाखको लक्ष्य राखेको छ अनि त्यस त्यसमा अब थप घर त ठ्याक्कै त बन्न सकिँदैन के भन्ने अथवा तपाईँहरूको केही भन्नुपर्ने छ भने चाहिँ न के गर्नुपर्ने अब ओखरडोङ्गा जिल्लाको लागि एउटा ऐतिहासिक नै हुन जान्छ यो पूजा भनेको ठुलो ठुलै पूजा हो अब जोतोले आर्न सक्ने तब हामी एक दुईजनाले सक्ने पूजा पनि होइन यो चाहिँ विश्व शान्ति पूजा हो त्यसैले अब विशेष गरेर ओखरडोङ्गा जिल्ला चाहिँ आफ्नो जिल्लामा अब सधैँ सधैँ पनि हुँदैन एकचोटिको अवसरलाई चाहिँ नगुमाउनको ना लागि सबै जिल्लावासीहरूले चाहिँ बौद्धमा बौद्धमाकी जिल्लावासीहरूले चाहिँ आफ्नो तन मन तन आफ्नो सक सक्रियता जनाएर त्यहाँ नै उपस्थित अब पाँच सयजनाको हामीले लास राखेको छ दैनिक मन्त्र गर्ने अनि त्यही अवधिमा पनि प्रत्येक दिन छेम्बो आचार्यबाट अब धार्मिक प्रवचनहरू गरि नै रहन्छ त्यो श्रवण गर्ने अनि प्लस दुई दुई तिन दिनको ज्ञापमा रिम्बुेहरूबाट ओहोङ अभिषेकहरू प्रदान गर्ने हुन्छ त्यसको ग्रहण गर्ने त्यसको जस्तै लाभहरू प्रसाद ग्रहण गर्ने लाभ नगुमा हुने चाहिँ सबैलाई त्यसरी आग्रह गर्दैछौँ वज्रगुरु जप पूजामा धर्मगुरु रिन्पुर छे खेनपो आचार्य लोपेन लामा लगायत स्वयं भक्तजनहरूको उपस्थितिमा हुने आयोजकको भनाइ छ